माछा बस्ने ठाउँलाई के भनिन्छ? बोट। गलत। मेरो त राम्रो छोरालाई पढाउने हो कहाँ आउनु पर्ने लास के को लास? बोल्नुमा लासै मान्नु हुँदैन, खानुमा नि लास मान्नु हुँदैन, होइन? अब मेरो विचारमा चाहिँ त्यो के अरे त्यो थिर्ने के भन्नु जान्दैन जान क्यालकुलेटर के त्यो सिक्नुपर्छ के हो जस्तो लागिरहेछ।